अब स्कुल जाने हजुर दरबारको स्कुलमा जाने हजुर ओइ लाई वही भने तँलाई वही भने यो घन्टी चाहिँ तेरो बाउले बजाउँछ मान्य सदस्यहरू तो चलिए शुरू करते हैं। मलाई बोल्न दे सरकार। प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौं अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ पानी खानु सहमत महोदय हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ त्यो कार्यक्रम बन्द गरियोस् धन्यवाद के भयो मान्य सदस्य के नियमावली कुन नियमावलीको कुन नियममा माइक दिनुहोस् पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा बहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नु यति बेला यहाँलाई समय दिने थिए त्यसकारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नु भयो त्यहाँ चाहिँ विज्ञान भन्ने शब्द छँदै छैनन् यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस विज्ञानले के खाइदिएको छ डिप्रेसन देखेर तिमीलाई है अबे साले सरी कहाँ छुट्यो साथी संगी कहाँ छुट्यो मैसा जिन्दगानी जति बुझ्यो तर मेरो लागि यो क्रान्तिकै संकल्पको जित हो भन्ने म ठान्दछु नाटकै हो सिंगल आओ चान्स पायो कि नेपालीले गर्छ मान्य सदस्यहरू रङ्किङ क्लास रङ्किङ बुट सिकियो सबै देखाउने खसी खुवाउने फर्सी त्यही पनि पर्सी भने जस्तो बहुत तेज हो रह्यो गरेर सुनाउन चाहन्छु उनीहरू फेरि पनि मोरङ 3 मा 40 वर्ष त अहिले पनि त भइरहेको छ कैसा लगा मेरा मजाक तपाईले यो काट्न पाउनुहुँदैन मान्छे म उठ्छु यहाँबाट जान्न ल उप पर्दा त्यो सोडिम वाकले नरेसी म यहाँबाट छोड्दिन ल तपाईँ के गर्नु अबे साले तपाईँ काट्ने तपाईँ हेप्ने तपाईँ कसरी हेप्नुहुन्छ ल हेर्नुहोस् त म यहाँबाट जान्न ल के गर्नुहुन्छ ल यो मासाले यो खाते हो यो ल होइन काटेको मान्य सदस्य बोल्नुहोस् गुरु तँलाई चाहिँ के गर्नु र डिप्रेसन पिस्टहरू नसोच यस्तो मान्य सदस्य कृष्ण कुमार कार्की म पनि अहिले लागे नआउनु पर्ने नबस्नु पर्ने रहेछ तपाईँले जे गर्नुपर्ने गर्नु होला शुभ दिन
उहाँको बानी नै त्यस्तो हो जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय मस्त जोक मारा रे या हँस रे हल्कट हँस मान्य सदस्य मैले यहाँलाई समय पनि दिएको छैन माइक पनि दिएको छैन कस्तो रहेछ यो हर्का साम्पाङ यार माइस बस्नेको जेठा दाइ रहेछ के यो अपने गाँव भर की आए नया नया सपना ल्याए मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि माननीय सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ यसको मुखमा ल्याम्मै टाक्दैन फन फन टेपले बान्देऊ है म नयाँ हो कि पुरानो हो त असम्भव संसारमा को पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ त्यो चाहिँ रिस्कको झोकमा गरेको हो डिप्रेसन कांग्रेस दोषी कोही उम्किनुहुन्न निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको पार्टी हो मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी लगाइदिएको गर्यो पत्याउने संसद भवन कति राम्रो थियो हामीले चलाइरहेको सबैजनाले बोल्न पाउने सबैसँग चिया खान पाउने थियो अभी बदत है भाई अभी बदत है तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्का साम्पाङ देखेर के गर्ने र मैं हूँ छौन और जॉन बनेगा डॉन ये खत्म बाय बाय टाटा गुड बाय